पानी चढ़ाने काम ल आज तो गाई तिहार यस गाई तिहार की गर्नु लाको माला अर्को नि अर्को मेरो भाइले चाहिँ आज हाम्रो गाई तिहारमा चाहिँ खास त ढिके साम आउँदछ कसै त यहाँनिर त्यो नुनमा जुठ हालन् क्या ल गाई तिहारमा ल खाओ आजकल चाहिँ गाई भैँसी पाल्ने चलन छैन हाम्रो घरमा स्पेसल्ली गाउँमा त पाल्छहरूले तर हामीले चाहिँ पाल्दैनौँ हाम्रो गाई भयो भने भैँसी भयो भने गोरु भयो भने यिनीहरू नै हो गाई तिहारको नाममा बाख्राहरूले चाहिँ नुन खाइरहेको अवस्था प्रेसर आयो होला है फेरि अलिक थोरै थोरै हाल्दै लौ जा नि ओदाङ आशा दार बेसको छेतको खै ओ त्यो ओल्जु चेन बालिस आफ्नो माला आफै खान खोजिरहेछ दे ल ल बधाई छ प्रधानमन्त्री ज्यू लु लु बधाई छ लु ल गाई तिहार मानियो चासो सुस्याउ यो तिम्रो घरको वरिपरि पसिराखौँला नि त है भाइ हाम्रो त लोकलै पाउँछ के मह त मह बेच्न आउनुभएको भाइ हाम्रोमा लोकल पाउँछ त्यही भएर चाहिँ यो बेच्न ल्याएको चाहिँ खासै त्यति साह्रो विश्वास गर्दैन कि यतातिर त लोकल घिउ लोकल मह सबै लोकलै पाउँछ थ्याङ्क यू सो मच भाइ थोरै खाना दिएकोमा आज गाई तिहार तिमीहरूले यसरी काम नगर क्या आज जोगको बेलामा है तेरिका काम नगर नगर भन्छु म यिनीहरूलाई खालि काम मात्र गरेको गरी गरेको गरी गरेर हिमाल आउरा न सम्झाऊ आऊ जोग छ्याम चिप्पेस हिँड्नबाट र सम्झाउ र अहिले हिँड्दा नि मम्सा आछिन जोगो छ्याम्पाल ओहो ल हेप्पी तिहार भाउ ल उसम नपाल भाउ कृष्ण नपाल ल न नपाल गुम्फला मकै ल भैलेरी खै यता हेर त यो यिनीको रे अप्सन यहाँ जाँदा यहाँ
भाइले खेल्न हिँडेको ल खेल्दै खेल्दै आऊ है ल आज गाई तिहार है गाई तिहार त हो तर मेरो घरमा जहिले पनि मारामार बरे ए बरे यस्तो चाडबाडको बेलामा काम नगर भन्छु यिनीहरू सम्झाएर मान्दै मान्दैन मकैको गेडा थन्काउने पो सुरसार गरिरहेछन् आजकल चाहिँ छोरीहरूले पनि सम्पत्ति पाउने अधिकार छ अरे त्यही भएर चाहिँ यो गेडा चाहिँ मलाई पनि भाग लगाइदिनु पर्छ है सपना हुन्छ कि नै मलाई धेरै चाहिँदैन यो डालोको भरि भइपुग्छ मैले हो कि अगाडि त्यो उस दिँदाखेरि के छ सम्पत्ति दिन्छौ कि दिँदैनौ जति लान मन लाग्छ लानु सम्पत्तिको नाममा मलाई यो वर्षभरिमा यो एक डालो दिए हुन्छ क्या आमा हुन्छ हुन्छ कि नै यता हेर्नु न यता हेर्नु न दिनुहुन्छ कि नै दिन्छु दिन्छु के हो दिने चाहिँ कति दिनुहुन्छ पाँच पाठी के गर्नु त्यस्तो पाँच पाठीले पाँच दिनमै सकिन्छ क्या पाँच दिनमै अन्त खाजा खाएर खाने नखाने के हो खाजा खाए त पुगेको साँच्ची हो र यो कुरामा कतिको सम्म छ साली है सम्म कसरी हुने अब हो कि तिन पुग्दैन नि अन्त के गर्ने म यो एक पाँच पाठी लगेर जाऊँ कि मलाई खेती चाहिन्छ साली कतिसम्म त खेती माग्ने कि पाँच पाठी त पुग्दैन म अब भए बरियो म गेडा छोडिदिन्छु म अब खेत है साली म चाहिँ अब जमिन उब्जनी भन्दा मलाई चाहिँ जमिन चाहियो ल आफै उब्जनी भन्ने खाने जमिन लिएर बिहा गरेर घर जै राख्नु पऱ्यो अब यता घर जै भन्दा पनि के भन्छ त्यसले मिलाएर भन्दै त साली हो ल त है त ए भाइरेली भन्छ कि हाम्रोतिर त नि भाइलेरी भाइलेरीहरू आएको अँ ल सबै तिमीहरू साना साना रहेछौ अनि त्यही भएर कति दक्षिणा दिने उसै भएन होइन त्यही त कसको छोरा छोरा हौ अगाडि अगाडि आएर उभियो ल यो कसको छोरा कसको रे रेशमको छोरा यो चाहिँ कसको छोरा दुर्गा शिरीषको छोरा तिमी नि तिमी कसको छोरा तिमी नि दाई राजकुमारको तेरो बाउला आफै भन्छन् ल कसको छोरा रे सरोज बगालीको छोरा अनि अर्को कसको रे ए ल अर्को ए यो चाहिँ कसको रे पिर्थेको कसको छोरा रे अनि यो सबभन्दा अग्लो चाहिँ अब तिमीहरूले गीत बजाउन पाउँदैनौ तिमी आफै भत्याएर लगाऊ अनि त्यसपछि म तिमीलाई हजार रुपियाँ दिने भयो ल ल भन भन भाइ हो भन्दै उस गर म मादल बजाइदिन्छ है कसले भत्याउँछ ल खै त अनि
अब आशी अब सुपर ताको में राख नाच लो कौन नाच अब बोल पर्दे सकते रात पड़ने रात भी डुल्नु पर्छ फिर ल सबभन्दा मेन भाइलेरीहरू त जान्थे अब बिहान त ल भन भन भाइ हो भन्दै नाच ल अब त्यसै अब धेरै पैसा तिमी खसाल्न सक्छौ हराउन सक्छ अब सबैले चाहिँ एक एक रुपियाँ धेरै नउठ्यो एक रुपियाँको चाहिँ ती चलिसरी किनेर खाने है बाँडेर खाने मिठो हुन्छ है किन हराउँछौ कि झोला छैन भएन कि तिमीहरू क्यामेराको अगाडि अलि पछाडि जाऊ अलि पछाडि जाऊ अप्सन अलि अगाडि बस है मिल्नु पर्छ क्या मिलेर दिन है मिलेर बस्ने अब मिलेर खाने पानी चुप पनि मिलेर है फेरि मेरो पो मेरो पनि नभन्ने अब पैसा दिएपछि केमा राख्ने खै ब्यागमा खै कसमा छ ब्याग त्यसो भए त्यहाँ अब त्यहाँ गयो 10 रुपियाँ 9 रुपियाँ आफ्नो घरमा लैजाने 1 रुपियाँको चाहिँ सबै बाँडेर कसरी छ पुऱ्याएर खाने 1 रुपियाँको छ किनेर खाने दोकानमा गएर है कि 10 रुपियाँ हो कि 1000 पनि 10 रुपियाँ 1000 पैसाको चिन्छ तिनीहरूले दक्षिणामा बार्केनिङ है हाँसो पर्छ एक जोक भने यी हो कि आज सुरु पर्सिसम्म पर्सिसम्म तिमीले पैसा चाहिँ यहाँ ब्यागमा अट्दैन के हाल्ने हो तिमी 1000 रुपियाँ होइन अब तिमीले 1 रुपियाँ अब 9 रुपियाँ त्यसपछि 1 रुपियाँ के भाइलो बाटो निकालिदिने ल यसो गर तिमी उता बस ऊ त्यहाँ बस बहिनी हो त्यहाँ बस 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 अनि तिमी सोकिन पनि बस अनि होइन भालुको छोरा उता पछाडि जाऊ हो त्यहाँ उभियो है कोटिङ पनि राम्रो पनि झिक्रे हो बाल कति बस बस त्यहाँ बस अब दक्षिणा लिन आऊ दक्षिणा लिन आऊ भाग्नु कि भैले खेप भदाउला गयो के तिमीहरू त फेरि फर्केर आयौ राम्रै भयो
ल खै कति रुपियाँ पायौ? अब सुन, यिनी भाइलाई चोडेका जाउँ जाउँ जाउँ।